स्वागत आज को क्लास में तब हमी पावल को पत्र भाग दुई क्लास को पांच र छ क्लास में छो हमें तीन र चार में हम आदरणीय पवन सर ने एकदम अद्भुत तरीका हमीर पढ़ाने भाई तेस को रिव्यूर हमी हेने तब नोट पलटा सकूँ विशेषकर रोमी एक अध्याय हमीर पढ़ाने भाग रोमी एक अध्याय हमें ये रोमी पुस्तक को पहिलो उद्देश्य भनेको चाहिँ विश्वास द्वारा हैन विश्वास द्वारा धर्मी ठहराइएको हो भनेर चाहिँ यो रोमी पुस्तक को विशेष पहिलो उद्देश्य यो हो। अनि हामीले यो रोमी एक अध्यायलाई हैन तीन भागमा विभाजन गरेका थियौं। अन्य जातिहरु को यो अन्य जातिहरु चाहिँ एक अध्यायको 18 देखि 32 सम्म यहाँनेर चाहिँ असल कार्यले चाहिँ हामी धर्मी ठहरिदछौं भन्ने जाति है अन्य जाति पाऊँ दुई को एकदि 16 में हेसौं अनैतिक है नैतिक मानस अरुण को न्याय करें है अरुण को न्याय करने मानस पाऊँ तीन नंबर दुई को 17 देखि है तीन को 8 सम्म व्यवस्था पालन करने है धार्मिक है मानस यहाँ पाद उन्नीस मानस है मानस अहिलेको समयमा हैन धेरै विद्वानहरुले मानिस चाहिँ बाँदरबाट आएको भनेर हैन विकासवादले भन्दछन् हैन अनि ब्याक्टेरियाबाट आएको हो भन्दछ अनि ठूलो सोच देखि हैन सानो सानो सोच हैन सानो सानो हुँदै गएको हैन पाउँदछ मुनिहरुको त्यो पहिला चाहिँ हैन ठूलो सोच लिएका छन् तर अहिले चाहिँ हैन त्यो सोचहरु सानो सानो हुँदै गएको पाउँदछन् भनेर पढाउनु भएको अनि उत्पत्तिको पुस्तकले बताउँदछ कि मानिसको इतिहास चाहिँ परमेश्वरलाई चिनेर भएको हो भनेर भन्नुभएको थियो। अनि तर पछि चाहिँ पापको कारणले त्यो सत्यतालाई दबाएको पाउँदछौँ होइन उत्पत्तिको पुस्तकले भन्दछ होइन मानिसको इतिहास चाहिँ होइन परमेश्वरलाई चिनेको कारणले भएको हो भनेर बताउँदछ भने अनि अहिले चाहिँ पापको कारणले त्यो सत्यतालाई चाहिँ होइन दबाएर राखेको छन् अनि परमेश्वरको अदृश्य दृश्य गुणलाई होइन छर्लङ्गै देखाएको छ होइन जुन सृष्टिले यसकारण मानिसले परमेश्वरलाई चिन्न सक्दछन् भनेर होइन परमेश्वरको होइन अदृश्य दृश्य गुणहरू चाहिँ छर्लङ्गै होइन हामी जस्तै हामी सृष्टिमा होइन हामी यो वातावरण होइन यो सृष्टिमा हामी पाउन सक्दछौँ अनि पर अनि त्यसपछि भजन सङ्ग्रह 19:1 होइन सृष्टिले परमेश्वरलाई देखाउँदछ होइन सम्पूर्ण सृष्टिले परमेश्वरलाई देखाउँदछ अनि परमेश्वरलाई चिने पनि होइन चिने पनि परमेश्वरलाई दिनुपर्ने कुरा चाहिँ होइन मानिसहरूले दिएको छैन होइन त्यसको साटो होइन बरु सत्यतालाई बेचेर झुटलाई अँगालेको पाउँदछौँ होइन झुटलाई अँगालेको पाउँदछौँ भने धेरै मानिसहरूले होइन बुद्धिमानी हुन खोजे होइन तर बुद्धिमान भए पनि होइन मूर्खता बनेको छ होइन किनकि मानिसको सोच र परमेश्वरको सोचमा चाहिँ होइन धेरै फरक छ उनीहरू आफ्नै सोचले चाहिँ होइन बुद्धिमानी भएको कारण त्यहाँनिर होइन मूर्खता बनेको पाउँदछन् अनि त्यसपछि झुटलाई अँगालेको कारण अनैतिकतातिर होइन लागेका छन् होइन मानिसहरू अनि पापको कारण आफ्नो परिचय चिन्न सकेको छैनन् होइन आफ्नो परिचयलाई चिन्न सकेको छैन अनि जस्तै एउटा होइन एउटा स्त्रीले म पुरुष जस्तै हो भन्छ होइन अनि अर्को पुरुषले चाहिँ म स्त्री जस्तै होइन त्यो त्यस्तो स्वभावले उनीहरूले सोच्दछन् किनकि होइन पापको कारणले आफ्नो परिचयलाई पनि चिन्न सकेको छैन अनि परमेश्वरको क्रोध स्वर्गबाट प्रकट भएको छ त्यही कारणले होइन आफ्नो हाम्रो पापको होइन हाम्रो स्वभावको कारणले चाहिँ परमेश्वरको क्रोध चाहिँ स्वर्गबाट चाहिँ होइन आएको छ अनि नैतिक मानिसको विषयमा होइन सबै अन्य जाति होइन परमेश्वरको नजरमा दोषी छन् अनि परमेश्वरको न्याय होइन नैतिक र धर्ममय मानिसको निम्ति होइन धर्म नैतिक र होइन धर्ममय मानिसहरूको निम्ति स्वर्गबाट प्रकट भएको छ भनेर हामीले हेरेका थियौँ अनि त्यसै गरी हामी होइन हामी यदि कसैले परमेश्वरलाई छल्न सक्दैन भनेर भन्नु रोमी 2:1-3 हामी हेरेका थियौँ अनि दोषी मानिस होइन परमेश्वरको न्यायबाट उम्कन सक्दैन होइन जसले पाप गरेको छ होइन जो दोष रहेको छ ऊ परमेश्वरको न्यायबाट उम्कन सक्दैन होइन मानिसको न्यायबाट उम्कन सक्छ मानिसलाई छल्न सक्छ तर परमेश्वरको न्यायबाट ऊ उम्कन सक्दैन भनेर यसरी हामीले हेरेका थियौँ अनि त्यसै गरी अनि उद्धारको विषयमा हामीले हेरेका थियौँ अनि यो उद्धार भनेको चाहिँ होइन यो रोमी 3:21-33 होइन
जस्टिफिकेशन भनेर हैन उहाँले भन्नुभएको थियो। अनि विश्वासद्वारा आउने धार्मिकता जुन परमेश्वरबाट आउँदछ हैन, विश्वासद्वारा आउने त्यो धार्मिकता चाहिँ हैन, हामीले विश्वास गरिसकेपछि हामीमा आउने धार्मिकता चाहिँ परमेश्वरबाट आउँदछ, किनकि हैन हामीले परमेश्वरमाथि विश्वास गरेको छौँ हैन, परमेश्वर धार्मिकताबाट हैन, धार्मिकता चाहिँ परमेश्वरबाट आउँदछ भनेको छ। अनि पवित्रकरण हैन, कृपा होइन, कृपा हो, अनि जसमा परमेश्वरले एउटा विश्वासीलाई पवित्र पार्नुहुन्छ र उहाँको होइन स्वभावमा बदलिँदै जान्छ। जब हामीले विश्वास गर्यो तब त्यसपछि होइन परमेश्वरले हामीलाई पवित्र पार्नुहुन्छ होइन, उहाँको धार्मिकता हामी माथि हाल्नुहुन्छ अनि हामी उहाँको स्वभावमा होइन दिन प्रतिदिन बदलिँदै जान्छ। अनि परमेश्वरको अनि विश्वासद्वारा चाहिँ हामी धर्मी ठहरिएका छौँ भनेर हामीले पढेका थियौँ। अनि परमेश्वरको व्यवस्थाद्वारा पापको न्याय होइन, पापको न्याय होइन, न्यायद्वारा चाहिँ होइन, अगमवक्ताद्वारा जसले आज्ञा पालनद्वारा आशिष पायो त्यसबाट हामी बुझ्न सक्छौँ कि परमेश्वर धर्मी हुनुहुन्छ। जसले आज्ञा पालन होइन, जुन हामीले जसले आज्ञा पालन गरेको छ उसले आशिष पाएको छ, अनि जसले आज्ञा पालन गरेको छैन उसले चाहिँ होइन परमेश्वरको क्रोध त्यसमाथि आएको छ, अनि जसले आज्ञा पालन गरेको छ त्यसमाथि चाहिँ परमेश्वरको आशिष होइन आशिष आएको छ। अनि त्यसै कारणले होइन परमेश्वर धर्मी हुनुहुन्छ भनेर हामी बुझ्न सक्छौँ। अनि त्यसै गरी हामीले हेरेका थियौँ हामी व्यवस्था बिना होइन, तर त्यसबाट चाहिँ हामी बुझ्न सक्छौँ कि परमेश्वर धर्मी हुन्छ। अनि व्यवस्था बिना अनि होइन सुसमाचार होइन द्वारा धार्मिकता प्रकट भएको होइन भए सरी धार्मिकताको चित्र चाहिँ होइन बलिदान बलिद्वारा होइन पुरानो करारमा हामी हेर्दछौँ, अनि नयाँ करारमा चाहिँ ख्रिस्टद्वारा होइन हामीलाई चाहिँ त्यो चित्रित होइन बलिदान यीशु ख्रिस्टको बलिदानद्वारा चाहिँ होइन त्यो धार्मिकता प्रकट भएको छ। अनि त्यसै गरी हामीले कुनै होइन कुनै कारण होइन कुनै बिना होइन हामीले कुनै असल थिएनौँ, तर जसले परमेश्वरको धार्मिकता पाउने र पाउने होइन हामी योग्यता थिएनौँ, तर हामी सित्तैमा त्यो धार्मिकता पाएका छौँ किनकि यीशु ख्रिस्टको अनुग्रह र उहाँको क्रुसीकरणद्वारा। अनि यसरी हामीले होइन अगाडिको क्लासहरूमा हेरेका थियौँ, अनि अब फेरि हामी गर्ने अर्को क्लास फेरि अद्भुत तरिकाले हाम्रो आदरणीय टिचरले पढाउनु हुनेछ, हुन्छ हामी प्रार्थना गर्नेछौँ, हाम्रो टिचरलाई हामी स्वागत गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु हामी हजुरलाई धन्यवाद दिँदछु आजको यो सुन्दर दिन, प्रभु यो सुन्दर समय फेरि पनि हामीलाई दिनुभयो। प्रभु हामी जतिजना यहाँ भेला भएका छौँ प्रभु, जुन तपाईँको त्यो आत्मिकी भोजनको प्रभु जुन आशा होइन जुन आशा लिएर हामी आएका छौँ प्रभु, हामीलाई त्यो आशा त्यो भोकलाई प्रभु हामीलाई त्यो हाम्रो यो भोको प्राणलाई प्रभु सन्तुष्ट पार्नु प्रभु हामीलाई तृप्त पार्नु प्रभु तपाईँको दासद्वारा जुन तपाईँको जीवित वचन बोल्नुहुन्छ त्यो वचनद्वारा प्रभु हामी सन्तुष्टि हुन सकौँ र त्यो वचनद्वारा हामी जिउन सकौँ भनेर प्रार्थना गर्दछु। धन्यवाद छ प्रभु शिक्षक र प्रभु स्टुडेन्टलाई प्रभु बिच तपाईँ मध्यस्थ गर्दै रहनुहोस् भन्दै प्रभु बाँकी समय हजुरको हातमा राख्दै माग्छु प्यारो प्रभु यीशु ख्रीष्टको नाममा आमेन। हुन्छ हाम्रो आदरणीय टिचरलाई स्वागत गर्दछौँ साली। राम्रो रिभ्यू थियो। सो धार्मिकतालाई तपाईँ के भन्न सक्नुहुन्छ? धार्मिकताको परिभाषा चाहिँ के हो? परमेश्वरले हामीलाई धर्मी ठहराउनु भयो, हामी उहाँको अगाडि धर्मी छौँ, हामी पापी थियौँ, तर धार्मिकताको परिभाषा चाहिँ कसरी तपाईँले डिस्क्राइब गर्न सक्नुहुन्छ? के धार्मिकता मानिसले आफ्नो कार्यबाट पाउँछ पाउन सक्छ? सक्दैन है। अनि धार्मिकता परमेश्वरको कार्य होइन, अनि परमेश्वरले जुन कार्य क्रुसमा गर्नुभयो, यीशु ख्रीष्टले जुन कार्य क्रुसमा गर्नुभयो उहाँको सम्पूर्ण कार्य होइन, उहाँले जुन सम्पूर्ण काम जो क्रुसमा जुन बलिदानको कार्य उहाँले गर्नुभयो, जब एउटा पापी मानिसले विश्वास गर्छ परमेश्वरको कार्य प्रति परमेश्वरको कार्यमाथि यीशु ख्रीष्टलाई स्वीकार्छ, ऊ धर्मी ठहरिन्छ है। परमेश्वरले उसलाई धर्मी ठहराउनुहुन्छ अनि ऊ एउटा धर्मी मानिस हुन्छ है। आफ्नो कार्यले होइन, तर परमेश्वरले जुन कार्य गर्नुभयो उसले विश्वास गर्यो र परमेश्वरको धार्मिकता यीशु ख्रीष्टको धार्मिकता त्यो मानिसप्रति आउँछ है। सो धार्मिकता भनेको चाहिँ यो चाहिँ परमेश्वरको कार्य हो, अनि जसले यीशु ख्रीष्टमाथि विश्वास गर्छ सम्पूर्ण कार्यमाथि विश्वास गर्छ
अनि त्यो पापी मानिस चाहिँ धर्मी ठहरिन्छ है. ओके सो आई होप हामीले अध्याय 4 र 5 पढेर आयौँ होला है. सो अब्राहमको बारेमा हामी अध्याय 4 हामी पढ्न सक्छौँ. अनि यहुदी क्रिस्चियनहरू होइन, यहुदी जुन विश्वासीहरू थिए उनीहरू जब रोममा उनीहरू जब थिए अनि उनीहरूले चाहिँ यो प्रश्न गर्यो होला होइन पावललाई. ओके सो यो चाहिँ म एउटा इलस्ट्रेसन मात्रै दिइरहेको छु होइन. हुन त त्यस्तो तरिकाले उनीहरूले आफ्नो मनमा प्रश्न गरेको होला होइन, कि ठिक छ मानिसहरू पापी छन्, पापको कारणले उनीहरू परमेश्वरबाट अलग भए र पापको कारणले उनीहरू स्वर्ग जान सक्दैनन्, आफ्नो कार्यले पनि उनीहरू स्वर्ग जान सक्दैनन् है. कार्यले परमेश्वरलाई कार्यले मानिसलाई धर्मी बनाउँदैन, र मानिस चाहिँ चाहे जो पनि होस्, नैतिक होस् अनैतिक होस् या फिर धार्मिक, यहुदीहरू धार्मिक थिए होइन, धार्मिक मानिस किन नहोस् होइन, उनीहरू सबै पापको अधीनतामा छ, जसको कारणले उनीहरू परमेश्वरबाट अलग भएका छन्. ओके सो जब पावलले उनीहरूलाई धार्मिकताको बारेमा भन्छ कि हाम्रो जुन धार्मिकता छ त्यो हामीले आफ्नो कार्यबाट होइन तर परमेश्वरबाट आउँछ होइन, ख्रिस्टबाट आएको धार्मिकता हो. सो यहुदीहरूले प्रश्न गरे होला आफ्नो मनमा, ठिक छ होइन ख्रिस्टबाट आएको छ भने ती व्यक्तिहरू पहिला ख्रिस्ट आउनुभन्दा अगाडि कसरी मानिसहरू धार्मिक ठहरिन्थ्यो होइन, कसरी त्यो प्रश्न उनीहरूको मनमा आयो होला. सो पावलले चाहिँ त्यसको बारेमा यहाँ उदाहरण दिएर, रोमी 4 अध्यायमा उदाहरण दिएर त्यसको प्रत्युत्तर दिँदैछ है. अनि पावलले भन्छ कि अब्राहमको उदाहरण दिन्छ होइन. सो अब्राहम जो चाहिँ हाम्रो पिता होइन, यहुदीहरूको पिता थिए, यहुदीहरूको शारीरिक पिता होइन, यहुदीहरू कहाँबाट आयो, अब्राहमबाट आयो होइन. पहिला परमेश्वरले अब्राहमलाई चुन्नुभयो, त्यसपछि अब्राहमद्वारा अब्राहम पछि इसाक याकु अनि त्यहाँदेखि 12 जुन कुल आउँछ त्यहाँदेखि हामी देख्छौँ होइन, यहुदीहरू त्यहाँदेखि आएको हामी पाउन सक्छौँ. तर त्योभन्दा अगाडि के थियो, अब्राहम होइन. सो अब्राहम जसलाई पिता भन् विश्वासको पिता भन् भन्छन् अनि यहुदीहरूको पिता हुन् होइन, अनि उहाँले चाहिँ कसरी विश्वास गर्नुभयो होइन, उहाँ चाहिँ कसरी धर्मी ठहरिनु भयो, त्यो कुरा चाहिँ यहाँ रोमी 4 अध्यायमा पावलले भन्छ. सो तिनवटा कुरा छ जुन पावलले यहाँ भनेको छ. पहिला कुरा, अब्राहम विश्वासद्वारा धर्मी ठहरियो न कि कार्यद्वारा. पहिलो पङ्क्तिदेखि 8 पङ्क्तिसम्म हामी यसलाई देख्न सक्छौँ. रोमी 4 अध्यायको फर्स्ट 8 वर्सेसहरू, पहिलो 8 पङ्क्तिहरूमा चाहिँ पावलले व्याख्या गरेको छ कि अब्राहम विश्वासद्वारा धर्मी ठहरियो न कि कार्यद्वारा है. हामी पढौँ अब शरीर अनुसार हाम्रा पुर्खा अब्राहमको सम्बन्धमा हामी के भनौँ त है. यदि अब्राहम कामद्वारा धर्मी ठहरिएका भए उनलाई घमण्ड गर्ने केही ठाउँ रहने थियो, तर परमेश्वरको अगाडि त होइन, किनकि पवित्र शास्त्रले के भन्छ, अब्राहम परमेश्वरमाथि विश्वास गरे र त्यो उनको निम्ति धार्मिकता गरियो है. कहाँ भनेको छ, उत्पत्ति 15 है. अब्राहमले परमेश्वरमाथि विश्वास गरे र त्यो उनको निम्ति धार्मिकता गरियो. अब काम गर्नेले जुन ज्याला पाउँछ त्यो दान होइन तर उसको पाउने हक हो है. काम गर्नेले जुन ज्याला पाउँछ त्यो दान होइन तर उसले पाउने हक हो. यदि मैले कार्य गरेर राम्रो कार्य गरेर म स्वर्ग जान्छु भने त्यो मैले पाउने हक हो है. अनि तर त्यस्तो ओके जसले कर्म चाहिँ गर्दैन तर भक्तिहीनलाई धर्मी ठहराउनु हुने परमेश्वरमाथि भरोसा राख्दछ त्यस्तो मानिसको विश्वास धार्मिकता गनिन्छ है. तर यहाँ के भनेको छ पावलले,
पाँच पदमा जसले काम चाहिँ गर्दैन तर परमेश्वरमाथि भरोसा गर्छ हैन जसले भक्तिहीनहरूलाई धर्मी ठहराउनु हुन्छ त्यस्तो मानिस चाहिँ त्यस्तो मानिसको विश्वास धार्मिकता भनिन्छ परमेश्वरले कर्म बिना नै धार्मिक गर्नुहुने मानिसले यी वचनद्वारा दाऊदले धन्यका भन्छन् तिनीहरू धन्यका हुन् जसका अपराधहरू क्षमा भएका छन् र पापहरू ढाकिएका छन् त्यो मानिस धन्यको हो जसले पापको लेखा जसको पापको लेखा परमप्रभु लिनुहुन्न है सो यहाँ पावलले दुई मानिसको उदाहरण दिन्छ अब्राहमको बारेमा अनि दाउदको बारेमा अब्राहम जब अब्राहमको बारेमा जुन वर्स कोट गरिरहेको छ त्यो चाहिँ उत्पत्ति 15:6 पदबाट अनि दाउदलेको जुन यो 7 र 8 पद जुन दाउदको वर्सेसहरू कोट गरिरहेको छ त्यो चाहिँ भजन सङ्ग्रह 32:1-2 पदमा अनि यहाँ हामी के लेख्न सक्छौँ अब्राहम जब यो उत्पत्ति 14 ओके जेनेसिस च्याप्टर 14 उत्पत्ति 14 अध्यायमा हामी देख्छौँ कि अब्राहमले त्यहाँ राजाहरूलाई राजाहरूको विरुद्ध लडाइँ गर्छ अनि अनि उसले जित हासिल गर्छ होइन त्यसपछि परमेश्वर यसो परमेश्वर अब्राहम कहाँ आउनुहुन्छ अनि परमेश्वरले अब्राहमलाई इनाम दिन चाहनुहुन्छ होइन ओके सो त्यो त्यतिखेर चाहिँ परमेश्वरले अब्राहमले भन्नुहुन्छ एउटा रिएस्योरेन्स होइन एक तरिकाको जुन परमेश्वरले जुन प्रतिज्ञा गर्नुभएको थियो कि म तिमीलाई एउटा सन्तान दिनेछु होइन त्यो प्रतिज्ञा परमेश्वरले फेरि 14 अध्यायमा गर्नुहुन्छ होइन अनि 15 अध्यायमा हामी के पाउन सक्छौँ कि अब्राहमले परमेश्वरले जुन प्रतिज्ञा गर्नुभएको थियो जुन कुरा भन्नुभएको थियो त्यसमाथि अब्राहमले विश्वास गर्छ है जुन सो द हिब्रू इब्रानीमा जुन त्यहाँ शब्द छ विश्वास त्यसको अर्थ हो कि आमेन होइन अनि टु से आमेन आमेन भन्नु है सो परमेश्वरले प्रतिज्ञा दिनुभयो अब्राहमलाई र अब्राहमले आमेन भनेको होइन त्यसको अनि सो उसले गरेको विश्वास चाहिँ धार्मिकता गर्ने हो अब्राहमले त्यतिखेर जुन परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो त्यो कुरामाथि विश्वास गर्यो र त्यो कुरा चाहिँ उसको निम्ति धार्मिकता गनियो रोमी 4:3 पदमा चाहिँ के भनेको छ यसलाई चाहिँ जुन शब्द छ धार्मिकता गनियो त्यो चाहिँ उसको अकाउन्टमा हालेको होइन उसको खातामा परमेश्वरले हालिदिनुभयो उसले विश्वास गर्यो ऊ अधर्मी थियो होइन पापी थियो तर उसले विश्वास गरिसकेपछि परमेश्वरले उसको खातामा चाहिँ धार्मिकता हालिदिनुभयो सो यही शब्द होइन तपाईँले रोमीको पुस्तकमा तपाईँले 11 पाउन सक्नुहुन्छ होइन परमेश्वरले धार्मिकता हालिदिनुभयो थोपिदिनुभयो होइन अनि त्यो हाम्रो खातामा हालिदिनुभयो होइन त्यो कुरा चाहिँ सो हुन्छ ओके जब मानिसले काम गर्छ होइन 4 पदमा जब मानिसले काम गर्छ उसले ज्याला पाउनुपर्छ अनि है एउटा मानिसले अफिसमा काम गर्छ ऊ महिनाभरि काम गरेपछि अन्तिममा होइन महिनाको अन्तमा या फेरि अर्को महिना सुरु हुँदाखेरि उसले उसको अकाउन्टमा होइन त्यो स्यालेरी आउँछ किनकि उसले काम गरेको छ उसले पाउनुपर्ने ज्याला उसले पाउँछ तर अब्राहमले कुनै पनि काम गरेन उसको विश्वासको लागि है तर उसले के गर्यो धार्मिकताको लागि उसले कुनै पनि काम गरेन तर उसले चाहिँ के गर्यो परमेश्वरमाथि परमेश्वरले जे भन्नुभयो त्यो कुरामाथि उसले विश्वास गर्यो र ऊ धर्मी ठहरियो है 5 पदले के भन्नुहुन्छ जसले कर्म चाहिँ गर्दैन तर परमेश्वरमाथि भरोसा राख्दछ होइन त्यसलाई चाहिँ परमेश्वरले धर्मी ठहराउनुहुन्छ कर्म गरेको छैन धार्मिकताको लागि कुनै पनि काम गरेको छैन राम्रो काम गरेको छैन होइन तर उसले के गर्यो परमेश्वरमाथि जो चाहिँ धर्मी हुनुहुन्छ उहाँमाथि विश्वास गर्नुभयो र ऊ धर्मी ठहरियो के अनि त्यहाँदेखि अर्को स्टेटमेन्ट हामी के देख्छौँ होइन एउटा राम्रो स्टेटमेन्ट कि परमेश्वरले
भक्तिहीनहरूलाई चाहिँ धर्मी ठहराउनुहुन्छ होइन, जसले कर्म चाहिँ गर्दैन तर भक्तिहीनलाई धर्मी ठहराउनु हुने परमेश्वरमाथि भरोसा राख्दछ है। परमेश्वरले भक्तिहीनहरूलाई धर्मी ठहराउनुहुन्छ। ओके, व्यवस्थाले के भन्छ? एक्जोडस, बुक अफ एक्जोडस, प्रस्थानको पुस्तक, प्रस्थान 23:7 पदमा भनेको छ कि म विकेड, म चाहिँ दुष्टहरूलाई होइन, हामी पढौँ। ओके, प्रस्थान 23:7, कसैले पढिदिनुहोस् त? प्रस्थान 23:7 पद, त्यसमा चाहिँ एउटा व्यवस्था छ जुन परमेश्वरले भन्नुभएको छ। हो, म दुष्टलाई चाहिँ निर्दोष ठहराउने छैन। पुरानो करारमा हामी अझै व्यवस्था विवरण, व्यवस्थाको पुस्तक हामी 25:1 पनि त्यही कुरा हामी पढ्न सक्छौँ कि परमेश्वरले दुष्टलाई दोषी ठहराउनुहुन्छ तर धर्मी होइन, जो चाहिँ राम्रो, जो चाहिँ धर्मी छ त्यसलाई चाहिँ धार्मिकता होइन, जो चाहिँ धार्मिकता तुल्याउनुहुन्छ होइन। सो अनि त्यसै त्यही यो त्यस्तै कुरा हामी पहिलो राजामा पनि पाउन सक्छौँ, पहिलो राजा 8:31-32 पदमा, त्यहाँ पनि जब सोलोमन राजाले जब मन्दिर होइन भवन, मन्दिरको भवन बनाइसकेपछि उसले त्यही कुरा भन्छ कि परमेश्वरले दोषीहीन, परमेश्वरले दोषीलाई दुष्टलाई दोषी तुल्याउनुहुन्छ होइन। सो त्यो कुरा चाहिँ हामी पाउन सक्छौँ कि तर यहाँ हामी के पढ्यौँ कि परमेश्वरले भक्तिहीनहरूलाई चाहिँ, भक्तिहीनहरूलाई चाहिँ धर्मी ठहराउनुहुन्छ। अब कसरी यसलाई चाहिँ हामी कसरी चाहिँ यसले ब्यालेन्स गर्न सक्छौँ? पहिलो कुरा कि कोही पनि धर्मी छैन होइन, बाइबलमा हामी पढौँ कोही पनि धर्मी छैन, एकजना पनि छैन। अनि सो किनकि कोही पनि धर्मी छैन, परमेश्वरले कसलाई धर्मी तुल्याउनुहुन्छ होइन? सबैले पाप गरेको छ अनि सबैले पाप गरेको कारणले चाहिँ को धर्मी ठहरिन सक्छ? कोही पनि सक्दैन होइन, हामी सबै दोषी छौँ परमेश्वरको अगाडि। र दोषी भएको कारणले हामीले के पाउनुपर्छ होइन, हामी दोषी भएको कारणले हामीले भनौँ न त्यसको प्रतिफल हामीले पाउनुपर्छ होइन। तर परमेश्वरले के गर्नुभयो? उहाँले आफ्नो पाप, हाम्रो पाप, सरी हाम्रो पाप उहाँले येशु ख्रिस्टको खातामा हालिदिनु भयो होइन। जब उहाँ क्रुसमा हुनुहुन्थ्यो उहाँले हाम्रो सबै पाप उहाँले बोक्नुभयो, अनि ताकि उहाँले ख्रिस्टको धार्मिकता हाम्रो खातामा हाल्न सकुन् है। सो परमेश्वरले भक्तिहीनहरूलाई यो तरिकाले धार्मिक ठहराउनुहुन्छ कि हामी सबै अधर्मी छौँ, हामी सबैले पाप गरेका छौँ होइन, तर परमेश्वरको धार्मिकता उहाँले हाम्रो खातामा हाल्नुहुन्छ। कहिले हाल्नुहुन्छ? जब हामी उहाँप्रति विश्वास गर्छौँ है, अनि मात्र यो कुरा चाहिँ हामी बुझ्न सक्छौँ कि परमेश्वरले भक्तिहीनहरूलाई, जसले परमेश्वरमाथि भरोसा राख्छ होइन, त्यहाँ एउटा वर्ड छ, जसले परमेश्वरमाथि भरोसा राख्छ र ऊ भक्तिहीन छ, परमेश्वरले उसलाई धर्मी ठहराउनुहुन्छ। त्यसपछि हामी देख्न सक्छौँ रोमी 4:6-8 पदमा पालले दाउदको उदाहरण दिइरहेको छ र त्यो चाहिँ भजन सङ्ग्रह, पुरानो करारमा भजन सङ्ग्रह 32:1-2 पदमा त्यसको बारेमा, त्यसको रिफरेन्स तपाईँले पाउन सक्नुहुन्छ। अनि यो चाहिँ घटना कसरी, यसको घटनाको, यो जुन घटना छ त्यसको पछाडिको कन्टेक्स्ट चाहिँ के छ? दाउदले पाप गर्यो, बाथसेबासँग विचार गरिसकेपछि होइन, दाउदले यी दुईवटा कुरा होइन, जब उसले पश्चाताप गर्छ होइन, यो दुईवटा कुरा चाहिँ उसले भन्छ कि तिनीहरू धन्यका हुन् जसका अपराधहरू क्षमा भएका छन् र जसका पापहरू ढाकिएका छन् है। त्यो मानिस भनेको हो जसको पापको लेखा परमप्रभुले लिनुहुन्न है। परमेश्वरले क्षमा गर्नुहुन्छ, पापीहरूलाई क्षमा गर्नुहुन्छ होइन।
उसको पापको लेखा परम प्रभुले लिनुहुन्न के ओके यहाँ चाहिँ हामी के देख्न सक्छौँ दाउदको बारेमा कि परमेश्वरले पापीहरूलाई क्षमा गर्नुहुन्छ होइन अनि उहाँ अनि जुन धार्मिकता जुन कार्य बिनाको छ परमेश्वरले त्यो कुरा चाहिँ मानिसको खातामा हाल्छ होइन अनि के अनि परमेश्वरले उनीहरूको माथि चाहिँ होइन परमेश्वरले पापको लेखा होइन उनीहरूको माथि चाहिँ हाल्नुहुन्न सो यो दुईवटा कुरा चाहिँ हामी यो स्टेटमेन्ट्सहरूबाट चाहिँ हामी पाउन सक्छौँ र यसको अर्को कुरा चाहिँ के हो कि हाम्रो खातामा चाहिँ होइन परमेश्वरको यसो क्रिस्टको जुन सिद्धताको जुन धार्मिकता छ परमेश्वर परमेश्वरले त्यो कुरा चाहिँ हाम्रो खातामा हाल्नुहुन्छ अब यसको अर्थ यो होइन कि विश्वासीहरूले पाप गर्दैन विश्वासीहरूसँग पाप हुन्छ हामी धर्मी छौँ होइन तर पनि पापी स्वभाव भएको कारणले हामी पाप पनि गर्छौँ पाप हामीबाट हुन्छ र त्यो पापको पनि क्षमा हामीले पाउनुपर्ने आवश्यकता छ किन किनकि हामीले हाम्रो सम्बन्ध होइन हाम्रो सङ्गति परमेश्वरसँग कायम रहोस् भनेर पहिले यो हामीलाई एक अध्यायको 5-7 हामी त्यो कुरा पाउन सक्छौँ कि जब हामी पाप गर्छौँ होइन हाम्रो सङ्गति परमेश्वरसँग टुट्छ होइन हामी परमेश्वरको सन्तान त भइसकेका छौँ तर हाम्रो सङ्गति कायम भएको छैन किनकि त्यहाँ पाप छ होइन अनि त्यो कसरी थाहा हुन्छ परमेश्वरलाई कि हामीले पापमा जिइरहेका छौँ होइन त्यो परमेश्वरलाई कसरी थाहा हुन्छ किनकि जब हामीले जब जुन समय हामी विश्वास गर्छौँ परमेश्वरको आत्मा हामी भित्र आउँछ होइन अनि बाइबलले भन्छ कि जब हामी पाप गर्छौँ परमेश्वरको त्यो आत्मा पवित्र आत्मा चाहिँ दुःखी हुनुहुन्छ होइन अनि जब उहाँ निरा दुःखी हुनुहुन्छ त्यतिखेर चाहिँ परमेश्वरलाई थाहा हुन्छ कि हामी पापमा जिइरहेका छौँ होइन र हाम्रो हामीले एक परमेश्वर पवित्र आत्मालाई हामीले निराश गरिरहेका छौँ र त्यो कारणले चाहिँ परमेश्वरलाई थाहा हुन्छ कि हामी पापमा जिइरहेका छौँ सो त्यो सम्बन्ध फेरि कायम होस् त्यसैले हामीले त्यो पापबाट हामीले क्षमा पाउन पर्ने आवश्यक छ र त्यो कसरी हुन्छ त्यसको लागि चाहिँ हामीले अङ्गीकार गर्नुपर्छ त्यो पाप हामीले परमेश्वरको अगाडि होइन कबुल गर्नुपर्छ र हामीले पश्चाताप गर्नुपर्छ पश्चाताप भनेको चाहिँ के हो मन फिराउनु होइन जुन बाटो म गइरहेको छु त्यो बाटो म जाँदिनँ तर म फर्केर परमेश्वर कहाँ आउँछु है सो ओके र कार्यको बारेमा होइन कार्यको बारेमा परमेश्वरले हाम्रो कार्यको जुन छ त्यो त्यसको रेकर्ड चाहिँ उहाँले राख्नुहुन्छ किन राख्नुहुन्छ ताकि जब यसु क्रिस्ट फेरि जब हामी यसु क्रिस्ट कहाँ जान्छौँ अनि त्यतिखेर उहाँले हामीले हाम्रो कार्यको इनाम दिनुहुन्छ होइन तर त्यो तर परमेश्वरले हाम्रो कुनै पनि पापको कार्य कुनै पनि पापको रेकर्ड उहाँले राख्नुहुन्न किनकि त्यो कुरा चाहिँ उहाँले क्षमा गरिसक्नु भएको छ होइन अब हामी धर्मी भइसकेका छौँ हाम्रो सम्पूर्ण पाप जुन कार्य जुन पाप हामी अहिले जिइरहेका छौँ या फिर आउने समयमा हामी गर्छौँ या फिर विगत दिनका सबै पापहरूको उहाँले भुक्तान गरिसक्नु भएको छ र हामी एकचोटि हमेसाको लागि हामी धर्मी भइसकेका छौँ परमेश्वरको धार्मिकता हाम्रो खातामा आइसकेको छ तर जब तर अब जुन कार्य हामीले राम्रो कार्य जुन हामी परमेश्वरको लागि गर्छौँ त्यसको रेकर्ड चाहिँ परमेश्वरले राख्नुहुन्छ तर पापको रेकर्ड चाहिँ परमेश्वरले राख्नुहुन्न अनि सो अब्राहम र दाउद होइन दुवैजना चाहिँ अनुग्रहद्वारा उनीहरू धर्मी ठहरिए है उनीहरू कुनै नियम या फिर कुनै व्यवस्था पालन गरेर चाहिँ उनीहरू धर्मी ठहरिएका होइनन् है यही 9-17 पदमा त्यसको बारेमा उल्लेख बताएको छ है यहुदीहरू यहाँ चाहिँ किन पावरले त्यो कुरा गर्दैछ किनकि यहुदीहरू खतनामाथि चाहिँ र व्यवस्थामाथि चाहिँ घमण्ड गर्ने गर्थे होइन उनीहरूले भन्थे कि हामीसँग परमेश्वरको व्यवस्था छ है अनि हामीले यो कुराहरू पालन गर्छौँ पालन यो कुराहरू पालन गऱ्यौँ भने हामी धर्मी ठहरिन्छौँ अनि हामी कोसिस गर्दैछौँ र साथसाथै हामीले खतना पनि गरेका छौँ होइन
र हामी यो कुरामा चाहिँ हामी घमण्ड गर्छौँ है। तर पावलले पावलले क्लियरली रोमी 2:12-29 पदमा चाहिँ भनेको छ कि जुन खतना चाहिँ मानिसको हृदय भित्री हृदयबाट हुनुपर्छ होइन, बाहिरी रूपमा यदि खतना छ तर उसले व्यवस्था पालन गरे छैन भने सम्पूर्ण व्यवस्थामा यदि उसले एउटा पनि गल्ती गर्यो भने पनि ऊ सम्पूर्ण व्यवस्थामा ऊ दोषी ठहरिन्छ होइन। र दोषी ठहरिएको कारणले उसको जुन खतना बाहिरी रूपमा उसले गरेको छ त्यसले उसलाई धर्मी ठहराउँदैन। तर जो मानिसको खतना भएको छैन तर उसले भित्री हृदयदेखि उसले आज्ञा पालन गरेछ भने होइन त्यो मानिस चाहिँ धर्मी ठहरिन्छ। बाहिरी रूपमा छैन तर उसले भित्री रूपमा चाहिँ उसले हृदयमा उसले परमेश्वरको व्यवस्थाहरू पालन गरिरहेको छ। सो पावलले यहाँ के देखाउन खोजेको छ, के भन्न खोजिरहेछ यहुदीहरूलाई कि तिमीहरूले जुन बाहिरी कार्य गरिरहेका छौ जसको कारणले तिमीले आफूले धर्मी ठहरिन्छौ त्यो धार्मिकता व्यर्थको होइन, किनकि तिमीले सम्पूर्ण व्यवस्था पालन गर्न सक्दैनौ, तिमीहरू सक्षम छैनौ। र यदि हामी एउटा व्यवस्था पनि पालन गर्न चुक्यौँ भने हामी सम्पूर्ण व्यवस्थामा हामी दोषी ठहरिन्छौँ, जसको कारणले कोही पनि सम्पूर्ण व्यवस्था पालन गर्न सक्दैन, जसको कारण तिमी अलरेडी दोषी छौ र तिम्रो बाहिरी खतनाले पनि तिमीलाई धर्मी ठहराउन सक्दैन, जुन खतनामाथि चाहिँ तिमी घमण्ड गर्छौ है। तर अब्राहम होइन, अब्राहमको बारेमा उसले के उदाहरण दिएको छ, अब्राहम कहिले धर्मी ठहरियो, खतना हुँदा खतना भएपछि या खतना हुनुभन्दा अगाडि होइन। अनि अब्राहमको थियो एउटा अन्य जाति थियो है, अनि जब ऊ 99 वर्षको हुँदाखेरि उसको खतना भयो, उत्पत्ति 17 है। र यो चाहिँ कहिले हुन्छ, यो घटना चाहिँ उत्पत्ति 15 जब उसले विश्वास गरेको 14 पछिको घटना है। सो विश्वास खतना हुनुभन्दा अगाडि उत्पत्ति 15 ऊ धर्मी ठहरिसकेको थियो विश्वासको कारणले होइन, उसले कुनै पनि कार्य गरेको थिएन तर ऊ विश्वास गरे, उसले परमेश्वरमाथि विश्वास गरे र ऊ धर्मी ठहरियो। तर खतना उसको उत्पत्ति 17 हुन्छ है। अनि यसले चाहिँ यो कुराले चाहिँ यो तर्कले चाहिँ पावलले अब्राहमको तर्क दिएर चाहिँ यहुदीहरूले देखाउन खोजिरहेको छ कि हाम्रो जुन हामीले जुन धार्मिकता पाउँछौँ त्यो चाहिँ धार्मिक कार्य गरेर होइन होइन, त्यो बाहिरी कार्य गरेर होइन, रिलिजियस एक्टिभिटिज गरेर होइन, तर हामी जुन धार्मिकता पाउँछौँ त्यो चाहिँ विश्वासद्वारा चाहिँ हामी धर्मी ठहरिन्छौँ। सो अन्तमा हामी के देख्न सक्छौँ, खतनाले मानिसलाई होइन कसैले पनि खतना र धार्मिकताको कुनै पनि त्यसमा खतनाले ओके खतनाले मानिसलाई धर्मी ठहराउँदैन ओके। सो किन सो खतना जुन थियो त्यो चाहिँ किन गर्नु पर्थ्यो होइन, कसले भन्न सक्छ यसको बारेमा चाहिँ, किन चाहिँ परमेश्वरले यहुदीहरूलाई चाहिँ खतना गर्नु भन्यो? Anyone? Yes, with विश्वास को के थियो, चिन्ह थियो होइन, विश्वासको एउटा छाप एउटा चिन्ह है। अनि खतना जुन थियो यो यो चिन्हले के देखाउँथ्यो कि यो व्यक्ति चाहिँ परमेश्वरको होइन, अनि किनकि उसले परमेश्वरको प्रतिज्ञामाथि विश्वास गर्छ है। अब्राहमले विश्वास गर्यो र खतना चाहिँ उसको लागि एउटा चिन्हको रूपमा दियो कि यो मेरो निम्ति हो होइन। अनि अर्को चाहिँ के हो, यो खतनाको चिन्हले के देखाउँछ कि यो हामीलाई यो याद दिलाउँछ कि परमेश्वरले जुन प्रतिज्ञा गर्नुभएको थियो होइन त्यो चाहिँ उहाँले पुरा गर्नुभयो। सो खतना गरेको कारणले त्यसले कुनै पनि कुरा चाहिँ अब्राहमको उद्धारमाथि एड गरेन होइन, तर यो चाहिँ एउटा एट्याचमेन्ट जस्तै भयो होइन, एउटा चाहिँ किनकि उसले विश्वास गर्यो
खतना चाहिँ एउटा चिन्हको रूपमा एउटा जोडियो हैन के सो एउटा अटैचमेंट जस्तै हो तर यसले चाहिँ उसको उद्धार गराए हैन उद्धार गरी उद्धार भइसकेपछि एउटा चिन्हको रूपमा चाहिँ अब्राहमलाई दियो के अर्को कुरा हामी के देख्न सक्छौं अब्राहम अब्राहम व्यवस्था हुनु भन्दा अगाडि हैन व्यवस्था आउनु भन्दा अगाडि उ धर्मी ठहरिएको थियो है सो व्यवस्था कसबाट आयो को द्वारा है मोसा द्वारा है अनि अब्राहम मोसा भन्दा धेरै अगाडि हामी देख्न सक्छौं जन्मेको थियो र उ व्यवस्था हुनु भन्दा अगाडि नै उ धर्मी ठहरियो सो कसरी त्यो प्रतिज्ञा होइन जुन प्रतिज्ञा थियो त्यसमाथि विश्वास गरेर अनि सो अब्राहमले परमेश्वरको प्रतिज्ञामाथि विश्वास गर्यो त्यसैले धर्मी ठहरियो न कि परमेश्वरको जुन व्यवस्थालाई होइन पालन गरेर है परमेश्वरको व्यवस्था मूसाद्वारा चाहिँ पछि दियो तर त्यो चाहिँ पहिला नै उसले विश्वास गर्यो यसलाई यो जुन विश्वास र यो जुन उद्धार उसले पायो त्यो चाहिँ सम्पूर्ण परमेश्वरको अनुग्रहको कार्य होइन र अब्राहमले यसको लागि कुनै पनि सङ्घर्ष गर्नु परेन उस ताकि त्यो कुरा चाहिँ उसले पाउन सकोस् होइन तर उसले साधारण रूपमा उसले विश्वास गर्यो र ऊ धर्मी बन्यो र त्यसै गरी परमेश्वरले आज पनि जो अधर्मी छन् परमेश्वरले त्यसै गरी परमेश्वरले उनीहरूलाई धर्मी तुल्याउनुहुन्छ जसले पनि परमेश्वरको प्रतिज्ञामाथि विश्वास गर्छ अनि अनुग्रही तरिकाले परमेश्वरले उनीहरूलाई धर्मी ठहराउनुहुन्छ ओके नियम र व्यवस्था पालन गरेर होइन व्यवस्था चाहिँ मानिसको उद्धारको निम्ति दिएको थिएन तर यो देखाउनको निम्ति दिएको थियो कि हामीलाई एउटा उद्धारकर्ता चाहिन्छ होइन हामी होइन ओके सो रोमी 4:15 है यसको बारेमा भनेको छ ओके अब्राहम जो चाहिँ अनुग्रहद्वारा धर्मी ठहरियो होइन व्यवस्थाद्वारा होइन यसले चाहिँ के देखाउँछ कि उद्धार जुन छ त्यो चाहिँ सम्पूर्ण मानिस जातिको लागि छ होइन अनि सम्पूर्ण मानिस जातिको छ र अब्राहम चाहिँ दुवै यहुदी र अन्य जाति जसले पनि परमेश्वरमाथि विश्वास गर्छ उहाँको उनी उनको पिता हुन् होइन यहुदी जसले विश्वास गर्छ होइन जो पनि जसले पनि विश्वास गर्छ यहुदी चाहे अन्य जाति होस् त्यो चाहिँ आत्मिक रूपमा अब्राहमको सन्तान कहलाइन्छ होइन र अब्राहम चाहिँ हाम्रो पिता हुनुहुन्छ के सो रोमी 4:16 गलाती 3:7-29 होइन त्यो पदमा हामी त्यो कुरा पाउन सक्छौँ के र त्यसो कुरा हामी के देख्नेछौँ कि अब्राहम जुन छ त्यो चाहिँ परमेश्वरको पुनरुत्थान को जुन पावर पुनरुत्थानको शक्तिद्वारा धर्मी ठहरियो होइन मानिसको एफर्टद्वारा होइन मानिसको कार्यद्वारा होइन तर पुनरुत्थानको शक्तिद्वारा धर्मी ठहरिएको कुरा हामी उत्पत्ति सरी उत्पत्ति होइन रोमी 3:18-25 त्यो कुराहरू पाउन सक्छौँ होइन पुनरुत्थानको सो हि वाज जस्टिफाइड बाई रिजरेक्सन पावर होइन यसको पुनरुत्थानको शक्ति अनि यो चाहिँ मानिस ओके पुनरुत्थानको शक्ति भनेको परमेश्वरको सामर्थ्य होइन परमेश्वरको सामर्थ्य हामी यसलाई अर्को नाम दिन सक्छौँ ओके रोमी 4:17 हामी हेरौँ जसो लेखिएको छ मैले तँलाई धेरै जातिहरूका पिता बनाएको छु जुन परमेश्वरमाथि अब्राहमले विश्वास गरे उहाँको दृष्टिमा उनी हामी सबैका पिता हुन् उहाँले मरेकाहरूलाई पनि जीवित जीवन दिनुहुन्छ र अस्तित्वमा नभएका थोकहरूलाई बोलाई अस्तित्वमा ल्याउनुहुन्छ
यहाँ चाहिँ पावलले अब्राहमको शरीरको बारेमा एउटा उदाहरण दिइरहेको छ हैन कि सो यहाँ चाहिँ पावलले के चित्र दिँदैछ कि अब्राहमको जुन शरीर थियो हैन त्यो चाहिँ परमेश्वरले मृतकबाट फेरि बौरी उठाउनु भयो हैन अनि यो त्यस त्यो यो घटनालाई लिएर पावलले चाहिँ येशु ख्रीष्टको पुनरुत्थानको सामर्थ्यसँग उसले जोड्छ होइन ओके सो यहाँ हामी के देख्न सक्छौँ अब्राहम र सारा दुवैजना चाहिँ उनीहरूको कुनै पनि सन्तान थिएन अनि परमेश्वरले यसै कारणले सायद उनीहरूको जीवनमा चाहिँ त्यो कुरा सन्तान पाउनुको लागि चाहिँ त्यही कुराको लागि चाहिँ डिले गर्नुभएको हामी पाउन सक्छौँ अनि परमेश्वर चाहनुहुन्थ्यो होइन परमेश्वरको इच्छा यही थियो कि अब्राहम र सारा आफ्नो नेचुरल जुन स्ट्रेन्थ छ होइन आफ्नो स्वाभाविक जुन सामर्थ्य छ जब उनीहरूले त्यो कुरा गुमाउँछ होइन जब त्यो कुराहरू सकिन्छन् त्यसपछि परमेश्वरले उनीहरूलाई प्रतिज्ञा गरेको पुत्र दिनुहुन्छ ओके सो कसैले पनि इमेजिन गर्न सक्दैन कसैले पनि सोच्न सक्दैन कि 89 वर्षको उमेरमा कुनै पनि स्त्रीले या फिर कुनै पनि व्यक्तिले होइन बच्चा जन्माउन सक्छ के अनि रिप्रोडक्टिभ पोइन्ट अफ भ्यूबाट हामी हेऱ्यौँ भने त्यो मै उनीहरू त्यो बच्चा जन्माउने सामर्थ्य अब छैन होइन सकिसक्यो है मरिसक्यो मृत्यु भइसक्यो त्यो भनौँ न अनि एज अ रिप्रोडक्टिभ पोइन्ट अफ भ्यू अब छैन यिनीहरूमा त्यो सामर्थ्य छैन तर अब्राहम रूपद्वारा होइन होइन बाहिरी कुराद्वारा ऊ हिँड्दैनथ्यो तर ऊ विश्वासद्वारा हिँडेको हामी पाउन सक्छौँ जुन परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो होइन त्यो उहाँले नै पुरा गर्नुहुन्छ अनि अब्राहमलाई के गर्नु थियो खालि विश्वास मात्र गर्नु थियो र उसले त्यो विश्वास गर्यो होइन अब्राहम को सुरुवाती विश्वास हामी उत्पत्ति 15 अध्यायमा हामी पाउन सक्छौँ त्यसपछि उत्पत्ति 17 र 18 अध्यायमा हामी देख्न सक्छौँ कि उसको विश्वास अझै बढिसकेको छ र किनकि उसको उसले परमेश्वरमाथि विश्वास गरेको थियो र त्यो विश्वासको कारणले उसले सामर्थ्य पायो जसको कारणले उसले जब ऊ बुढेसकालमा हुँदाखेरि पनि उसले एउटा बच्चा जन्माउन सक्यो सो यहाँ चाहिँ हामी के देख्न सक्छौँ एउटा एप्लिकेसन के छ कि परमेश्वर एउटा पापी व्यक्ति जबसम्म ऊ मर्दैन होइन त्यहाँ डेड कुरा हामी इङ्ग्लिस वर्डमा चाहिँ इङ्ग्लिस बाइबलमा चाहिँ हामी डेड शब्द हामी पाउन सक्छौँ सो जबसम्म त्यो व्यक्ति मर्दैन जसको अर्थ चाहिँ यो हो कि जबसम्म उसले यो बुझ्दैन कि उसको हातमा केही छैन आफूलाई बचाउनको लागि होइन तबसम्म परमेश्वरले ओके तबसम्म होइन उसले भनौँ न एक तरिकाले परमेश्वरमाथि विश्वास गरेको हुँदैन होइन यदि उसले लाग्छ कि म सक्षम छु कि म आफ्नो सामर्थ्यले म स्वर्ग जान सक्छु होइन तबसम्म उसले कोसिस गरिरहन्छ होइन उसले कोसिस गरिरहन्छ कि म राम्रो काम गरौँ या फिर कुनै न कुनै तरिकाले म स्वर्ग जान सक्छु भन्ने कुरा चाहिँ उसको मनमा हुन्छ तर जब ऊ होइन उसले यो कुरा बुझ्छ कि म अब म सक्दिनँ आफ्नो सामर्थ्यमा म सक्दिनँ स्वर्ग जानु होइन तब उसले परमेश्वरको बारेमा होइन परमेश्वरको उद्धारलाई बुझ्छ होइन अनि उसको उद्धार हुन्छ ओके सो जबसम्म एउटा पापीले आफूलाई सोच्छ कि म सामर्थ्यशाली छु र उसले सोच्छ कि म यति सामर्थ्यशाली छु कि म आफ्नो कार्यले परमेश्वरलाई खुसी तुल्याउन सक्छु तबसम्म ऊ परमेश्वरको जुन अनुग्रह उसले प्राप्त गर्दैन है सो अब्राहमले के गर्यो अब्राहमलाई थाहा भइसकेको थियो कि ऊ अब उसमा कुनै पनि सामर्थ्य छैन होइन अनि तर परमेश्वरको सामर्थ्यले उसको शरीरमा कार्य गर्छ जसको कारणले चाहिँ उसले एउटा बच्चा जन्माउन सक्छ ओके
सो आत्मिक सो अहिले पनि यदि एउटा मानिसले आफूलाई होइन आत्मिक रूपमा उसले मरेतुल्य सम्झिन्छ कि अनि उसले उसले उमाथि कुनै पनि सामर्थ्य होइन उसले आफूलाई नसाउनको लागि त्यतिखेर जब उसले परमेश्वरको सुसमाचारमाथि विश्वास गर्छ त्यो चाहिँ परमेश्वरको त्यो चाहिँ परमेश्वरबाट आउने सामर्थ्य हो जसले चाहिँ मानिसको उद्धार गराउँछ रोमी एक अध्यायको 16 पद होइन सो सुसमाचार चाहिँ के हो परमेश्वरबाट आउने सामर्थ्य होइन जो चाहिँ जसले चाहिँ हामीलाई उद्धार गराउँछ सो किनकि यीशु ख्रीष्ट मृत्युबाट बौडी उठ्नुभयो हाम्रो उद्धार पनि जब हामी विश्वास गर्छौँ हामी उद्धार हाम्रो उद्धार पनि हामी पाउन सक्छौँ र हामी पनि मरेकाहरूबाट जीवित हुन्छौँ है रोमी 4 अध्यायको 24 र रोमी 10 अध्यायको 9-10 पद पनि के प्यारालल छ होइन एउटै कुराको व्याख्या गर्छ के यीशु ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो ताकि हामी र बौडी उठ्नुभयो ताकि हामी धर्मी ठहरिन सकौँ रोमी 4 अध्यायको 25 पद उहाँ हाम्रो अपराधहरूका निम्ति मारिनुभयो र हामीलाई धर्मी तुल्याउनको निम्ति जीवित पारिनुभयो है हाम्रो अपराधहरूको निम्ति उहाँ मारिनुभयो र हाम्रो धार्मिकताको निम्ति हामीलाई धर्मी तुल्याउनको निम्ति उहाँ जीवित पारिनुभयो सो यीशु ख्रीष्ट जुन जीवित भयो है त्यो चाहिँ चिन्ह हो कि अब यीशु ख्रीष्टले हाम्रो धार्मिकताको निम्ति कार्य उहाँले सम्पूर्ण पुरा गरिसक्नु भएको छ र अब हामीसँग पनि आशा छ कि हामी पनि धर्मी हुन सक्छौँ किनकि उहाँले हाम्रो धार्मिकताको निम्ति कार्य गर्नुभएको थियो र पुनरुत्थानले त्यो कुराहरूको पुष्टि गर्छ कि उहाँको जुन कार्य थियो कार्य उहाँले जुन कार्य गर्नुभयो त्यो चाहिँ परमेश्वर त्यो चाहिँ भनौँ न त्यसको त्यो चाहिँ स्वीकारिएको छ के सो पुनरुत्थान चाहिँ त्यो चिन्ह के ओके रोमी 4 अध्यायको 24 पदमा हामी के लेख्न सक्छौँ ओके 23 पढौँ धार्मिकता होइन ओके हामी 18 पददेखि नै पढौँ तेरा सन्तान पनि यस्तै असङ्ख्य हुनेछन् भनेर परमेश्वरले भन्नुभए अनुसार आशा पटक्कै नहुँदा पनि अब्राहमले आशा राखी विश्वास गरे र यसरी उनी धेरै जातिहरूका पिता बने यी आशा नहुने बेलामा आशा थिएन बच्चा जन्माउने तर उसले विश्वास गर्यो र ऊ धेरै जातिहरूका पिता भयो प्राय 100 वर्ष पुगेको पुगिसकेका अब्राहम मरेतुल्य भइसकेको आफ्नो शरीर तथा साराको कोख बाजो भए भएका बुझेर पनि विश्वासमा कमजोर भएनन् होइन ऊ विश्वासमा कमजोर भएन परमेश्वरको प्रतिज्ञाबारे कुनै शङ्काले उनलाई डगमगाउन सकेन तर आफ्नो विश्वासमा गरिला भएर उनले परमेश्वरलाई महिमा दिए प्रतिज्ञा गर्नुभएको कुरा परमेश्वरले गर्न पनि सक्नुहुन्छ भन्ने अब्राहमलाई पुरा निश्चय थियो है जुन प्रतिज्ञा परमेश्वरले गर्नुभएको थियो त्यसको 100% निश्चयता अब्राहमलाई थियो यसै कारण पनि उनको विश्वास उनको निम्ति धार्मिकता गरियो धार्मिकता गरिएको हो भन्ने यो वचन उनैको खातिर मात्र लेखिएको हुन्न तर हाम्रो निम्ति पनि हो हामी जसले यीशु हाम्रा प्रभुलाई मरेकाहरूबाट जीवित पार्नु हुनेमाथि विश्वास गर्छौँ यो हाम्रो निम्ति पनि गरिनेछ है यहाँ के किवर्ड के छ विश्वास गर्छौँ है अनि जब हामी यीशु ख्रीष्टमाथि होइन विश्वास गर्छौँ होइन जसले हामीले मरेकाहरूबाट जीवित पार्नुहुन्छ होइन अनि त्यो हाम्रो निम्ति के हुन्छ धार्मिकता भनिन्छ ओके सो हामी विश्वासद्वारा धर्मी ठहरिन्छौँ त्यही कुरा पौलले रोमी 5 अध्यायको 1 पदमा पनि
बनेको छ। अब्राहम को जो विश्वास ले हामीलाई एउटा हैन एउटा राम्रो उदाहरण पनि दिन्छ है कि जब उसँग बाइबल थिएन है जब ऊ संसारमा एक्लो एउटा विश्वासी थियो उसको वरिपरि सबै अविश्वासीहरू थिए हैन त्यतिखेर उसले परमेश्वरबाट प्रतिज्ञा पाउँछ अनि उसले त्यतिखेर नै उसले विश्वास गर्छ हैन अनि उसँग अब्राहमसँग पछाडी कुनै पनि कुरा यस्तो घटना थिएन जसलाई उसले पढेर यो थाहा पाउन सक्थ्यो कि परमेश्वरले यी मानिसहरूको जीवनमा कार्य गरेको छ है। अहिले चाहिँ हामी पढ्छौँ पुरानो करारमा हामी के लेखेको छ त्यो हामीलाई थाहा हुन्छ कि परमेश्वरले मानिसहरूमाथि कसरी कार्य गर्नुभयो र ती कुराहरू पढेर हामी विश्वास गर्न सक्छौँ होइन। तर त्यतिखेर बाइबल पनि थिएन केही पनि कुरा थिएन व्यवस्थाहरू थिएन अनि त्यतिखेर चाहिँ कुनै पनि पुरानो कुनै पनि रेकर्ड थिएन तर उसले के गर्यो सिम्पली होइन परमेश्वरले उसलाई बोलाउनु भयो ऊ गयो अनि प्रतिज्ञा दिनुभयो उसले विश्वास गर्यो र उसले चाहिँ ऊ चाहिँ धर्मी ठहरियो उसले त्यतिखेर केही पनि नहुँदाखेरि पनि उसले परमेश्वरमाथि विश्वास गर्यो है। अनि तर अहिले आज चाहिँ हामीसँग के छ हामीसँग सम्पूर्ण बाइबल छ हामी पढ्छौँ र हामी आफ्नो पूर्वजहरूले जुन विश्वास अनुसार हिँड्नुभयो त्यो कुरा हामी पढ्छौँ चर्च हिस्ट्रीमा चर्च हिस्ट्री छ हामीसँग होइन अनि हामी त्यो कुराहरू पढेर पनि विश्वास गर्न सक्छौँ तर पनि धेरै मानिस छन् जसले चाहिँ विश्वास गरेका छैनन् अनि ओके डक्टर ह्यारी एकजना डक्टर हुनुहुन्थ्यो जो डक्टर ह्यारी आयरनसाइड भन्ने चाहिँ हुन उहाँ चाहिँ पास्टर हुनुहुन्थ्यो होइन अनि 18 वर्षसम्म चाहिँ उहाँले मुडी चर्च जो चाहिँ सिकागोमा छ त्यो चर्चमा उहाँले सेवाकार गर्नुभयो होइन। मुडी चर्च पनि हाम्रो जस्तै ग्रेटर ग्रेस जस्तै बाइबलमाथि विश्वास गर्ने मण्डली हो अनि उनीहरूको पनि शिक्षा जस्तो हाम्रो छ सेम त्यस्तै छ है। सो मुडी चर्च डिएल मुडीले स्थापना गरेको चर्च है। डिएल मुडीलाई डिएल मुडीको बारेमा कसले सुनेको छ है हामी सबैले पढेका पनि छौँ सुनेका पनि छौँ डिएल मुडी होइन। सो उहाँ होइन डक्टर ह्यारी एक जब उहाँ छुट्टीमा हुनुहुन्थ्यो होइन उहाँले भ्याकेसनमा जाँदाखेरि त्यहाँ एउटा सन्डे स्कुल भइरहेको थियो होइन अनि त्यहाँ चाहिँ उहाँ जानुभयो अनि त्यहाँ चाहिँ जुन टिचर थियो त्यति अनि गएर उहाँ बस्नुभयो र त्यहाँ एउटा टिचर थियो र त्यो टिचरले चाहिँ मानिस त्यहाँ भएका विद्यार्थीहरूले प्रश्न गरे कि कसरी चाहिँ पुरानो समयमा होइन पुरानो काममा चाहिँ मानिसहरू कसरी उद्धार पाउँथ्यो। सो एकजना मानिसले उत्तर दियो कि व्यवस्था पालन गरेर अनि त्यो टिचरले भने सही भन्यो तपाईँले होइन। त्यसपछि डक्टर आयरन साइड होइन डक्टर ह्यारी त्यहाँ उठेर भन्नुभयो कि तर मेरो बाइबलमा के भनेको छ कि मानिसले आफ्नो कार्यमाथि कुनै पनि मानिसले आफ्नो कार्यमाथि घमण्ड गरेर धर्मी ठहरिन सक्दैन होइन। सो टिचर चाहिँ त्यहाँ के भयो अलिक उसलाई ऊ अलि शर्ममा पऱ्यो होइन अनि त्यहाँदेखि फेरि उसले अर्को प्रश्न गर्छ कि कोही अरू व्यक्ति छ जसले अर्को उत्तर दिन सक्छ अनि त्यहाँदेखि एकजना मान्छेले उत्तर दिन्छ त्यहाँ कि मानिसहरूले पुरानो करारमा परमेश्वर कहाँ जुन बलि लिएर जान्थ्यो त्यसै कारणले उनीहरूको उद्धार हुन्थ्यो अनि त्यसपछि त्यो टिचरले भन्छ हो तिमीले सही भनेको हो अनि त्यहाँदेखि ऊ आफ्नो लेसन पढाउन थाल्छ। त्यसपछि फेरि डक्टर आरएन साइडले त्यहाँ फेरि उसले भन्छ होइन उत्तर दिन्छ कि तर मेरो बाइबलमा चाहिँ यस्तो लेखेको छ कि जनावरको रगतले होइन ओके बुल्स एन्ड गोट्स ओके बुल्स भनेको राजा
साड़ी बाख्रा को रगत ले हमारे पापर हमी बा अलग कर सकते टाड़ा कर सकते पखा धुन सकते कि सो यो समय में टीचर था भो कि प्रिपेयर कर आक तर यह व्यक्ति मैं धेरे बाइबल था तेस पीछे तो टीचर ने उस प्रश्न सोच्छ तपाईलाई के लाग्छ कि मानिसहरुले कसरी उद्धार पाउँथे पुरानो समय में अनि डाक्टर आयरन साइडले भन्यो कि त्यही तरिकाले पाउँथ्यो जुन तरिकाले आज पाउँछ हैन 21 चोटी हिब्रू हिब्रू को पुस्तक में हिब्रू 11 अध्याय में हामी पाउन सक्छौं कि विश्वास द्वारा हैन विश्वास को शब्द हामी पाउन सक्छौं विश्वास द्वारा है यदि तिमी यदि तिमी यहुदी हौ र यदि तिमी यहूदी हौ तिमी स्वाभाविक रूपले अब्राहम का संतान हो तर के तिमी आत्मिक रूपले अब्राहम का संतान हो र अब्राहम जसले येशु ख्रीष्टमाथि विश्वास गर्छ उनी सबैका पिता हुन् हैन र यदि तिमी अन्य जाति हौ तिमी कहिले पनि अब्राहम को संतान हुन सक्दैनौ हैन स्वाभाविक तौरमा तर यदि तिमीले येशु ख्रीष्टमाथि विश्वास गरेको छ भने तिमी आत्मिक तौर में अब्राहम को संतान हुन सक्छौ अब्राहम ने परमेश्वर माथि विश्वास गरे र त्यो उसको निम्ति धार्मिकता बनियो र उत्पत्ति 15 अध्यायको 6 पद र यो उत्तर दिएर चाहिँ डाक्टर आयरन साइडले हैन त्यो टीचर को प्रश्न को उत्तर दिन्छ हैन कि पुरानो करारमा पुरानो करारमा मानिसहरु कसरी धर्मी ठहरिन् त्यो विश्वास गरेर त्यतिखेर नि त्यस्तै हुन्छ आज पनि त्यस्तो हुन्छ अरु कुनै पनि उपाय छैन हैन हामी विश्वास द्वारा अनुग्रहबाट नै हैन अनुग्रहबाट विश्वास द्वारा हामी धर्मी ठहरिन्छौं इफिसी 2:8 देखि 10 सो विल टेक अ ब्रेक अनि हामी 5 मिनेट ब्रेक लिन्छौं अनि त्यसपछि रोमी 4 अध्याय हामीले सकायौं रोमी 5 अध्यायबाट हामीले नेक्स्ट क्लास सुरु गर्नेछौं है